नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषय वस्तुमा हामीले बहस गर्दै आइरहेका पनि छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषय वस्तुमा बहस गर्न खोजिरहेका छौँ। नेपालको महत्त्वपूर्ण न्यायपालिकाको विषयमा आज हामी महत्त्वपूर्ण छलफल संवाद अगाडि बढाउनेछौँ र न्यायपालिकामा अहिले विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू लागिरहन्छ। किनभने न्यायपालिका भनेको न्याय दिने र न्यायलाई चाहिँ प्रत्याभूति दिलाउने एउटा संस्थाभित्रै विभिन्न किसिमका चाहिँ समस्याहरू छन्। त्यहाँ भ्रष्टाचार भयो, त्यहाँ चाहिँ नियुक्ति प्रक्रियामा अनियमितता भयो र त्यहाँका न्यायाधीशहरू र न्यायमूर्तिहरू अधिवक्ताहरू चाहिँ भ्रष्टाचारमा लिप्त हुनुभयो भन्ने खालका विभिन्न टेप प्रकरणहरू पनि बाहिर आए र न्यायपालिका कस्तो हुनुपर्ने थियो, न्यायपालिकामा आम जनताको पहुँच पनि पुगेन, ठुलाहरूलाई चाहिँ त्यहाँ न्याय पाए र सानाहरूले चाहिँ न्याय पाएनन्। पुरानो उखान ठुलालाई चेन सानालाई येन भन्ने उखान नेपालको न्यायपालिकामा प्रवेश गर्यो कि भन्ने खालका यी विविध विषयमा आज हामी महत्त्वपूर्ण बहस गर्नेछौँ र सँगै न्यायपालिकाभित्र कस्तो न्यायपालिका हुनुपर्ने हो, के भइराखेको छ, यो विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। र आज हामीसँग रहनु भएको छ न्यायपालिकामा सर्वोच्च अदालतमा विभिन्न किसिमका चाहिँ धेरै रिट निवेदन दिने अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल आजको रेस संवादमा हामीसँग रहनु भएको छ र उहाँले धेरै रिटहरू हाल्नु भएको छ विभिन्न विषयमा। यो चाहिँ न्याय विपरीत हो, यो चाहिँ कानुन विपरीत हो, यो चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाबले उहाँका विभिन्न विषयमा चाहिँ रिटहरू हालिरहनु भएको हुन्छ। आज हामी तिनै अधिवक्तासँग कुराकानी गर्नेछौँ र हिजो मात्रै उहाँहरूले उच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ यो हिसाबले हुनुपर्छ भन्नको लागि चाहिँ नि रिट हाल्नु भएको छ। त्यो रिटको विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। हामीसँग रहनु भएको छ अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब तपाईँले बेला बेलामा रिट हालिरहनुहुन्छ होइन, विभिन्न विषयहरू चाहिँ तपाईँका महत्त्वपूर्ण विषय बन्छन् र रिट हाल्ने गर्नुहुन्छ। हिजो मात्रै उच्च अदालतमा न्यायाधीश नियुक्तिको विषयमा पनि यहाँले रिट हाल्नु भएको छ, यो विषयबाट जाउँ न। धन्यवाद। मैले मलाई लगायतका साथीहरू हामी यसमा आबद्ध छौँ र हाम्रो चाहिँ एउटै कुरा के हो भन्दाखेरि मुलुकमा विधिको शासन स्थापित हुनुपर्दछ र संविधानवादको एकदम संरक्षण गर्दै संविधानवादको अक्षरश लागू हुनुपर्दछ भन्ने नै हाम्रो अठोट हो। त्यो अभियानमा न्यायिक अभियान हाम्रो जारी नै छ। तसर्थ यो न्यायलाई निरन्तरता दिनको लागि, न्यायिक पक्ष सबल बन्नको लागि, पेचिलो बन्नको लागि बेला बखतमा मैले रिट हाल्ने गर्दछु र मलाई साथ दिने धेरै साथीहरू हुनुहुन्छ। हजुर। र धेरै साथीहरूको साथ पाएर नै यो अभियानमा हामी गरेको हो। हिजो मात्रै उच्चका न्यायाधीशको जुन नियुक्तिको जुन मापदण्ड जुन बन्यो, जुन एउटा न्याय परिषदले बनायो, एउटा निर्देशिका 79 जारी गर्यो, त्यो संविधान सम्मत थिएन, विधि सम्मत थिएन र त्यो मापन योग्य मापनै बनेन भन्ने कुरा थियो। मर्निङ नै डार्क भयो। हाम्रो मूल माग के थियो भने मर्निङ सो द डेज भनेर जुन भनिन्छ, मर्निङमै डार्क देख्यौँ हामीले। किनभने अहिले कसरी आयो मैसी भन्दाखेरि 5वटा फैसला, वार्षिक रूपमा 5वटा फैसला भनेर निर्देशिकामा एउटा व्यवस्थाहरू ल्याइयो जुन संविधानको भावना प्रतिकूल छ। संविधानको धारा 140 को उपधारा 2, न्याय परिषद ऐन 2073 दफा 5, संविधानको धारा 17, 25 अनि 11 यी सबै यो व्यवस्थाका प्रतिकूल मापदण्ड ल्याइयो। तसर्थ संविधानलाई सुपरसेड हुने गरी, संविधानलाई अतिक्रमित हुने गरी मापदण्ड बन्नै सक्दैन, संसारमा कहीँ पनि छैन। किनभने हाम्रो कानुन, संविधान भनेको जीवित कानुन हो। संविधान जीवित कानुन हो, संविधान मूल कानुन हो भनेपछि मूल कानुनको अन्तर्गत रहेर कानुन बन्नुपर्दछ। र विधिशास्त्रीय सिद्धान्त पनि के हो भन्दाखेरि संविधान, ऐन र नियमको सामञ्जस्यता हुनुपर्दछ। एउटा विधिशास्त्रीय एउटा सिद्धान्त के हो भन्दाखेरि संविधानको भावना प्रतिकूल हुने गरी कुनै पनि ऐन बन्नै सक्दैन र नियमावली संविधानलाई सहज हुने गरी ऐन बन्ने हो र संविधान ऐनलाई सहज हुने गरी नियमावली बन्ने हो र ती संविधान ऐन नियमावलीलाई एउटा के त भने एउटा सहज बन्नको लागि चाहिँ निर्देशिका बन्ने हो भने संविधानलाई एउटा सुपरसेट हुने गरी, अतिक्रमित हुने गरी, संविधानको भावनालाई सङ्कुचित हुने गरी निर्देशिका बन्नै सक्दैन। यहाँ त्यो बनाइयो, न्याय परिषद बनाइयो। हाम्रो गम्भीर आपत्ति, मेरो गम्भीर आपत्ति
म र अधिवक्ता ज्योतिदेव कनेरू हामी दुवैजना भएर यो रिट दर्ता गरेका थियौँ र यसलाई सुरुमा चाहिँ के त भन्दाखेरि यो सन्दर्भमा के भन्दाखेरि यो निर्देशिका बन्नुभन्दाखेरिको कथालाई मैले थोरै जोड्न चाहेँ। न्यायाधीश समाजका अध्यक्ष अहिले सर्वोच्चका बालवाला न्यायाधीश माननीय ईश्वर खतिवडाज्यूले पनि ईश्वर खतिवडाको राय मागिया थियो। न्याय परिषदले राय माग्ने बेलामा यो चाहिँ निर्देशिका चाहिँ संविधान विपरीत छ, यो चाहिँ संविधानको भावनालाई यसले प्रतिनिधित्व गर्दैन, प्रतिबिम्बित गर्दैन, तसर्थ यो निर्देशिकामा मेरो आपत्ति छ है भनेर न्यायाधीश समाजका अध्यक्ष माननीय ईश्वर खतिवडाज्यूले राय दिइसक्नु भएको छ। जुन कुरा यो निवेदनमा पनि उहाँले उहाँको आदेश गर्दाखेरि पनि उल्लेख गर्नु भएको छ। यो मुद्दा मैले नहेरौँ कि भनेर उहाँले यो मुद्दा इजलासबाट उहाँले म रहितको इजलासमा पेश गर्नु भनेर भन्नुभएको छ। त्यसले गर्दा पनि यो के देखिन्छ भन्दाखेरि निर्देशिका त के त भने संविधानलाई के त भन्दाखेरि संविधानको एउटा विपरीत आएको छ भन्ने कुरा त्यसले देखायो। तर यो कुराहरू सबै कुराहरूलाई हामीले उठान गरेका छौँ। अब यहाँ अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि आम दर्शकलाई के भने न्याय दिने विषय भनेको अत्यन्तै पेचिलो विषय हो। न्याय भनेको आत्मा हो। यो के त भने विधिशास्त्री सोक्रेटसले भन्नुहुन्छ जस्टिस इज द फर्स्ट भर्च्यू भनेर हामीले पढ्दै बुझ्दै आयौँ युनिभर्सिटीमा पढ्दाखेरि। जस्टिस इज अ सोल भन्यो, न्याय भनेको त आत्मा हो। त्यस्तै गरी आएर अरिस्टोटलले समन्यायको कुरा गर्नुहुन्छ। यो किनभने यो यस्तो के त चिज चाहिँ के भन्दाखेरि न्यायपालिकामा यो जब विकृति जब विसङ्गति जब न्यायाधीश नियुक्तिमा स्वच्छता कायम गर्न सकिएन, न्यायाधीश नियुक्तिमा पारदर्शिता कायम गर्न सकिएन भने न्यायपालिकामा विकृति विसङ्गति हुन्छ। तसर्थ यो विकृति विसङ्गतिलाई खबरदारी गर्दै यो के त भन्दाखेरि निष्पक्ष र सक्षम न्यायपालिकाको सुदृढ गर्नु आजको अपरिहार्य हो। किनभने न्यायमूर्ति एउटा योग्य न्यायमूर्ति छानिनु भएन। योग्यतम न्यायाधीशहरूलाई न्याय परिषदले जब नियुक्ति गर्न सकेन भने न्यायपालिकामा धेरै समस्याहरू देखिन्छ। हेर्नुहोस्, किन हिजोका दिनमा न्यायाधीश नियुक्तिमा हिजोका दिनमा ठुलो समस्या आयो। मध्यरातमा नियुक्ति गरियो भनेर आयो। यो एकदम अलिकति पुरानै इस्यु भयो, तै पनि चर्चा अझै पनि छ। मध्यरातमा नियुक्ति गरियो, न्यायाधीश नियुक्तिमा दलीय भागभण्डा भयो भनेर छत्ताचुल्लो भयो नि। त्यसले गर्दा भोलि न्यायाधीश नियुक्ति कसरी हुनुपर्ने थियो, कसरी भइरहेको छ? अब यो न्यायाधीश योग्य अब संविधान मैले भने संविधानको कि त भने योग्यभन्दा योग्यतम व्यक्तिहरूलाई न्यायाधीश नियुक्ति गर्नु पर्यो। जुन कानुन व्यवसायबाट लैजाँदाखेरि न्यायाधीश नियुक्तिमा राजनीतिकरण भयो। हिजोको विगतका दिनमा न्यायाधीश नियुक्तिमा राजनीतिकरण भयो र राजनीतिकरण भयो। न्यायाधीशहरूले केही सबैलाई मैले भन्दिनँ, केही न्यायमूर्तिहरूले राम्रो न्याय सम्पादन गर्नै सक्नु भएन र न्याय परिषदले तिनीहरूलाई बर्खास्त पनि गरिसकेको छ। नाम मैले भन्न चाहन्न यो तपाईँको मिडियाबाट। र त्यही न्याय परिषदले न्यायाधीश नियुक्ति गर्यो र पछि त्यही न्याय परिषदले असक्षम भनेर तिनीहरूलाई बर्खास्त गर्यो। केही न्यायाधीशहरू विवादमा के कारणले त्यसरी नियुक्ति भएको थियो? उहाँहरूले न्याय आफ्नो मान्छेको आधारमा अथवा राजनीतिको आधारमा उहाँहरूले जुन न्याय सम्पादन गर्न सक्नु भएन। हजुर, सही तरिकाले, सहज तरिकाले, पारदर्शी तरिकाले, प्रभावकारी तरिकाले नियुक्तिमै सक्षम मान्छे राखेको थिएन। तसर्थ त्यो कसरी पुष्टि भयो भन्दाखेरि उहाँले राम्रोसँग न्याय दिनै सक्नु भएन। हजुर, न्याय दिनै सक्नु भएन, सम्बोधन गर्नै सक्नु भएन। पछि त्यसको फलस्वरूप न्याय परिषदले उहाँहरूलाई कारबाही पनि गर्यो, बर्खास्त पनि गर्यो र यस्तो अवस्था आयो नि। हेर्नुहोस्, भनेपछि ती न्यायाधीशहरूले त्यस्ता न्यायमूर्तिहरूले कतिका व्यक्तिका फैसला गर्दा कतिका घरबार पनि गए, कति एउटा दोषी निर्दोष पनि भए, कति निर्दोष दोषी पनि भए नि। अब त्यो फैसला के हुने त भन्ने कुरो पनि अहिले आम चर्चामा छ। फैसला त फैसला नै हुने भयो। फैसला त न्यायाधीशहरू बर्खास्तमा परे पनि फैसला उल्टिने कुरा त भएन, किन अन्तिम भइसकेको मुद्दा त त्यसले अन्तिमता प्राप्त गर्ने भयो। त्यसले गर्दा मैले भन्न खोजेको कुरो के भने आम दर्शकलाई मैले भन्न खोजेको कुरो न्यायाधीश नियुक्तिमा चलखेल गरियो। न्यायाधीश नियुक्तिमा दलीय भागभण्डामा गयो भने न्यायपालिका सम्मुरत गर्न सक्दैन, जसले गर्दा न्यायिक सुशासन कायम गर्नु हुन सक्दैन। मैले अब यहाँ जोड्नु कुनै पनि राष्ट्रको उन्नति गर्नको लागि तीनवटा कुराको महत्त्वपूर्ण हुन्छ मैसी। एउटा राजनीतिक पक्ष, दुई आर्थिक पक्ष सबल हुनुपर्दछ, तीन सशक्त न्यायपालिका हुनुपर्दछ। र न्यायपालिका उत्तरदायी भएन, न्यायपालिका चाहिँ उत्तरदायी भएन, जवाबदेही भएन भने पनि एउटा लोकतन्त्र गणतन्त्रले संस्थागत रूपमा एउटा दिगोपन लिन सक्दैन। यो एउटा के त भने यो सैद्धान्तिक मान्यता पनि हो। तसर्थ अहिले न्यायपालिकालाई सङ्कटमा पार्न खोजिँदैछ। हामी यसको खबरदारी गर्दै म लगायतका साथीहरू, हामी तमाम साथीहरू अहिले विभिन्न माध्यमबाट रिट हाल्दै जब सरकार पक्षबाट संविधानको गलत व्याख्या हुन्छ,
कानुनलाई न्यायाधीश नियुक्तिको विषयमा के आधारमा रिटाल्नु भएको छ यहाँले? न्यायाधीश नियुक्तिको अहिले मापदण्ड कसरी आयो भन्दाखेरि मापदण्ड कसरी ल्याइयो भने न्यायाधीश नियुक्तिको मापदण्ड मैले यहाँ बोकेर आएको छु। न्यायाधीश नियुक्तिको प्रक्रिया सम्बन्धी निर्देशिका 2079 न्याय परिषदले जारी गर्यो। त्यसमा भएका निर्देशिकाको नियम तपाईँको निर्देशिकाको दफा 5.2 ग त्यसपछि आएर नियम 3 अनुसूची 2 को 5 त्यसपछि आएर तपाईँको निर्देशिकाको 5 को 6 मा के व्यवस्था गरियो भने तत्त सब छोटो कार्यक्रममा मैले थोरै सम्बोधन गर्न चाहन्छु। वार्षिक कुनै पनि कानुन व्यवसायीबाट अहिले 27 पद कानुन व्यवसाय 27 पद उच्चको हाइकोर्टको जजको लागि भनेर आवेदन माग गरेको थियो। साउन 10 गते सूचना आयो। सूचना आइसकेपछि यसले हामीलाई ससङ्गित गराइदियो, हामीलाई त्यसले ससङ्गित गराइदियो, तरङ्ग हामीलाई प्रवाह गरिदियो। कसरी भन्दाखेरि त्यसमा के थियो? अब म भन्दैछु, म निवेदन गर्दैछु, वार्षिक 5 वटा फैसला र 10 वर्षको अवधिमा कानुन व्यवसायीले 10 वर्षको ओकालत गरेको हुनुपर्ने र वार्षिक 5 वटाका दरले 10 वर्षमा त्यही अनुपातमा वार्षिक 5 वटाका फैसलाका दरले समायोजित गर्नुपर्ने भनेर आयो। हेर्नुहोस् है, यो पहिलो प्रावधान। दोस्रो, कानुन व्यवसायीले अचल ठेक्कापट्टा गर्न नहुने भनेर ल्याइदियो, जुन संविधानको धारा 25 को प्रतिकूल छ। कानुन व्यवसायीले अचल सम्पत्ति आर्जन गर्न त्यो सरकारको कर तिरेर ठेक्कापट्टा पनि गर्न पाइन्छ र त्यसले गर्दाखेरि एउटा त्यसले रोजगारको अधिकारलाई पनि त्यसले सङ्कुचन गर्यो। त्यो यदि त्यसलाई ठेक्कापट्टा गर्न नपाउने है न्यायाधीश नियुक्तिको लागि भनेर ल्याउनाले रोजगारका अधिकार पनि व्यक्तिका नागरिकका कानुन व्यवसायका अधिकारलाई सङ्कुचन गर्यो। अनि वार्षिक 5 वटाका फैसलाका दरले 10 वर्षको अन्तरालमा सोही अनुपातमा फैसला पेश गर्नुपर्छ भन्नुले फैसलाको सङ्ख्याले न्यायाधीश नियुक्तिको मापन हुनै सक्दैन। फैसलाको सङ्ख्याले मापन हुन सक्दैन। न्यायाधीशको विद्वता न्यायाधीशको लागि हुनुपर्ने विद्वता, न्यायाधीशको हुनुपर्ने क्षमता, इमान्दारिता, दक्षता भन्ने कुरा फैसलाले मापन गर्न सक्दैन। किनभने यो त मानवता विरोधी पनि हुन्छ। कुनै कानुन व्यवसायीहरू हामी अध्ययनको लागि बाहिर जाउँला, कुनै पनि महिला कानुन व्यवसायीहरू प्रसव पीडामा हुनुहोला, त्यो कारणले उहाँले फैसला पेश गर्न नसक्नु होला। र अर्को व्यवहारिक पक्ष अदालत आफैले गरेका फैसलाहरू पनि 6 महिना वर्ष दिनमै फैसला हुने तयार हुने सकेको अवस्था छैन प्राविधिक कठिनाइले। भने अदालतले गरेका फैसलाहरू मान्नुहोस्, अदालत सर्वोच्च मान्नुहोस्, म सर्वोच्चमै प्र्याक्टिस गर्ने भएको हुनाले सर्वोच्चमा गरेका फैसलाहरू सामान्यतया 6 महिना नभई तयार हुनै सक्दैन। हजुर, भनेपछि राजनीतिबाट गएका मैले बिच मार्छु भनेपछि त्यो 5 वटा फैसला भनेर के आधारले ल्याइयो, कुन अध्ययनका आधारमा ल्याइयो, कुन अन्वेषणका आधारमा ल्याइयो, त्यो एक अव्यवहारिक कुरा भयो। त्यो त संसारमा कोही पनि छैन। संसारमा नभएको व्यवस्थालाई इभन भारतमा पनि यस्तो व्यवस्था छैन, 4 कन्ट्रीमा छैन, संसारमै छैन यो व्यवस्था। भने यो कुन अध्ययनको लागि, कुन अनुसन्धानको आधारको लागि, कुन अनुसन्धानको आधारबाट यो चाहिँ यो एउटा के भन्छ मापन ल्याइयो, मापन गरियो त। भने मेरो कुरा के हो भन्दा हाम्रो कुरा के हो भने रिटमा हामीले 2 कुरा उठाएका छौँ। पहिलो कुरा यो फैसलाको सङ्ख्याले न्यायाधीशको लागि योग्यताको मापन हुनै सक्दैन, त्यसलाई गर्नै मिल्दैन। संविधानको धारा 140 के भन्छ भन्दाखेरि कानुन व्यवसायी भएर निरन्तर 10 वर्ष ओकालत गरेको व्यक्ति उच्च अदालतको न्यायाधीशको लागि ग्राह्य हुनेछ भनेर सब व्यवस्था गरिदिएको छ। र त्यस्तै गरी म अब सिद्धाउँछु न्याय परिषद ऐन 2073 को दफा 5 ले के भन्यो भने मैसी छोटकरीमा मैले निवेदन गर्न चाहे। दफा 5 ले वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारिता, निष्पक्षता, पेशागत तथा नैतिक आचरण, सार्वजनिक जीवनमा आर्जन गरेको ख्याति, न्याय र कानुनको क्षेत्रमा योगदान गरेको समेतको दृष्टिकोणबाट न्यायाधीशको पदमा नियुक्ति गर्न उपयुक्त भएको व्यक्ति भनेर हेर्नुहोस् है। भने यो न्याय परिषद ऐनमै यो व्यवस्था छैन, संविधानले व्यवस्था गरेको छैन भने यो निर्देशिका ल्याइयो। भने निर्देशिकाका केही प्रावधान भन्न खोजेको हाम्रो निर्देशिका नियम भन्दा माथि उठेर पनि काम भइरहेको छ हाम्रो। हजुर, न्यायपालिकामा हजुर निर्देशिकाले संविधानलाई ओभररुल गर्यो। हाम्रो माग के, मेरो स्पेसली माग के हो भन्दा निर्देशिकाले संविधानलाई ओभररुल गर्नै सक्दैन। हजुर, न्याय परिषद ऐनलाई ओभररुल गर्नै सक्दैन। निर्देशिकाले त संविधानलाई, संविधानमा भएको व्यवस्था, न्याय परिषद कानुनमा भएको व्यवस्थालाई एउटा के त भने एउटा कोअर्डिनेट गर्ने हो, त्यसलाई सहज रूपमा, त्यसलाई सहजीकृत तरिकाले अघि बढाउने हो। भने त्यसलाई नेगेटिभ प्रभाव गर्ने हुने गरी, त्यसलाई ओभररुलिङ गरी, त्यसलाई सुपरसेट हुने गरी ल्याउनै सक्दैन। त्यो आयो तसर्थ भन्न खोजेको हाम्रो चाहिँ देशको संविधान नियमहरू निर्देशिकाहरू एकदमै राम्रो छ, कानुन पक्ष चाहिँ फितलो छैन। कानुन पक्षमा गएर चाहिँ त्यसलाई प्रयोग गरिँदैन, व्यवहारमा प्रयोग ल्याइदैन। मैले त्यो पनि भन्दिनँ। मैले भनेको संविधान मूल त संविधान जीवित कानुन हो नि। हेर्नुहोस्, यो संविधान सभाले बनाएको संविधान हो। हेर्नुहोस्, यो संविधान बन्नुमा कत्रो ठुलो राष्ट्रको, नेपाली जनताको कत्रो ठुलो योगदान छ। हेर्नुहोस् त, यो संविधानको भावनालाई बलात् मार्न पाइँदैन। यो संविधानको भावनालाई खण्डीकृत हुने गरी, तर भावना विपरीत काम भइरहेको छ भन्ने कुरा त आइरहन्छ। तर अहिले यो जुन अहिले हामी न्यायाधीश नियुक्तिको एउटा मापदण्डको कुरा गर्दैछौँ, आजको तपाईँको विषय यो पनि उठान भएको हुनाले यो मेरो अझै के हो भने संविधानको भावनालाई उपास हुने गरी, खण्डित हुने गरी, अतिक्रमित हुने गरी
र त्यसलाई संविधानको लागि घाँटी निमट्ने गरी यो निर्देशिका ल्याइयो। त्यो निर्देशिका प्राइमा फेसी नै गलत छ। केही प्रावधानहरू मैले भने केही 4-5 वटा प्रावधानहरू गलत छन्। फैसलाको सङ्ख्या संविधानको अब व्यवस्था अनुसार निर्देशिका नराम्रो ल्याइयो। संविधानको फैसलाको सङ्ख्या, त्यसपछि आएर तपाईँको के त भने अचल सम्पत्ति आर्जन ठेक्का पट्टा सम्बन्धी व्यवस्था, त्यसपछि रोजगारीका व्यवस्थाहरूलाई नै खण्डित हुने गरी ल्याइयो। तसर्थ यो प्राइमा फेसी गलत छ भन्ने हो। तसर्थ हिजोको यो मुद्दामा कारण देखाउ आदेश न्याय परिषदलाई र कानुन मन्त्रालयलाई पनि हामीले विपक्षी बनाएका छौँ। कारण देखाउ आदेश जारी हुनु पनि चान्चुने कुरा होइन, किनभने के कति कारणले यो एउटा के त मापदण्ड निर्देशिका ल्याइयो त भनेर सम्मानित सर्वोच्च अदालतले लेखेर पठाएको छ। कार्यसोगत जारी भएको छ र अन्तरिम दिने नदिने भन्ने सन्दर्भमा अहिले तत्काल अन्तरिम आदेश जारी गर्न नपर्ने, पछि एउटा यो मुद्दाको अन्तिम हुने बेलामा नै बोल्ने एउटा मापदण्डको बारेमा बोल्न सकिने हुँदा अहिले हाललाई अन्तरिम जारी नगर्नु भन्ने किसिमको आदेश भएको छ। तसर्थ हिजोको आदेशले पनि अत्यन्त सकारात्मक ऊर्जा प्रदान गरेको छ। सम्मानित सर्वोच्च अदालतको आदेशलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। त्यो ऊर्जाशील आदेश हो, त्यसमा राम्रो अत्यन्त गहकिला कुराहरूलाई पनि सम्बोधन गरिएको छ भन्न चाहन्छु मैले। अब यसको फैसला चाहिँ कहिलेसम्म? अब विपक्षी प्रत्यार्थीबाट लिखित जवाब आउँछ। लिखित जवाब आइसके पछाडि कानुन मन्त्रालयलाई पनि हामीले विपक्षी बनाएका छौँ। कानुन मन्त्रालय संसदीय कानुन व्यवस्था तथा संसदीय मन्त्रालयको पनि लिखित जवाब आउँछ। न्याय परिषदले पनि लिखित जवाब दिन्छ। त्यसपछि हामीलाई दुवै पक्ष राखेर छलफल हुन्छ, त्यसपछि एउटा निर्णयमा पुग्छ मैले। हजुर, अब तपाईँको इतिहास हेर्दाखेरिमा तपाईँ बेला बेलामा विभिन्न विषयमा चाहिँ रिट हालिरहनुहुन्छ होइन? यो चाहे यो सगरमाथाको चाहिँ फोहोरको कुरा होस्, चाहे विभिन्न विषयहरूमा चाहिँ यहाँले हालिरहनुहुन्छ, धेरै विषयमा हाल्नुभएको छ। यहाँले अहिलेसम्म यो अधिवक्ताको रूपमा काम गर्दाखेरिमा के विषयमा चाहिँ रिट हाल्नुभएको छ, त्यसमा कस्तो फैसला भएको छ, यहाँबाट जाउँ न। हस्, धन्यवाद। मैले अन्यत्र पनि यो बोल्ने गरेको छु। अब यो विशेष गरी यो भूकम्प 2072 सालमा जुन महाभूकम्प भयो, महाभूकम्प गयो, ठुलो जनजनको क्षति भयो, धेरै हाम्रा व्यक्तिहरूले एउटा ज्यान गुमाउनु पर्यो। हजुर, अनायासमै ज्यान गुमाउनु पर्यो। त्यो बेलामा भूकम्प पछिको पुनर्निर्माण हुनु भएन, भूकम्प पछिको पुनर्निर्माण भएन भनेर मैले रानीपोखरी बन्नुपर्दछ, धरहरा बन्नुपर्दछ, धरहरा बन्नु पर्यो, रानीपोखरी बन्नु पर्यो। काठमाडौँ राजधानी पनि भएको कारणले राजधानीका एउटा न्यूनतम संरचनाहरू एउटा पाउनु पर्यो, नागरिकहरूले चाहिँ हैरानी शास्ति बिहोर्नु भएन भनेर सम्मानित सर्वोच्च अदालतमा म लगायतका साथीहरूले रिट दायर गरेका थियौँ। त्यो सम्मानित सर्वोच्च अदालतले अन्तिम आदेश गरेको छ, यो धरहरा बनाउनु है, हजुर, रानीपोखरी बनाउनु, तपाईँले रिट हाल्नु, हजुर हजुर, भूकम्प पछिको पुनर्निर्माण गर्नु, यो एकदम छिटो शीघ्र गतिमा अघि बढाउनु भनेर सम्मानित सर्वोच्च अदालतले आदेश दिएकै कारण धरहरा बनेको हो। धरहरा बनेको थियो, रानीपोखरीले जीवन्तता पाएको थियो, रानीपोखरीको मुहार फेरिएको थियो भनेपछि राजधानीमा सफा सुग्घर हुनुपर्छ भनेर पनि सर्वोच्चले बोलेको छ। र सडक पेटीहरूमा कि त भने गमला राखिनु पर्यो, एउटा सहर सुन्दर समुन्नत सहर हुनु पर्यो, किन विश्वको नजरमा विश्वको मानचित्रमा नेपाललाई हेर्ने दृष्टिकोण अत्यन्त फेरिएर आउनु पर्दछ। सगरमाथाको देश हामीले एउटा नेपाललाई भने बुझ्न सकिन्छ नि, वाह नेपाल जाउँ घुम्न जाउँ भनेर विदेशमा कत्रो एउटा कौतुलता हुन्छ नि, हेर्नुहोस् कति पर्यटकहरू नेपाल आउने कारण सगरमाथाको देश भनेर नि हो। सगरमाथाको देश भनेर यो सगरमाथाको देश भनेर पनि हो, बुद्ध जन्मेको देश भनेर पनि हो। यस्तो देश आज फोहोर भयो हेर्नुहोस् त, त्यसले हामीलाई अत्यन्त त्योबाट अब हामी यो फोहोरबाट हामी उठ्न सकेनौँ भने सफा सुग्घर पनि कम्तीमा सफा सुग्घर पनि गर्न सकेन राज्यले भने। यत्रो राज्यले स्टेटले नागरिक हामीबाट यत्रो कर्जा लिएको छ, विभिन्न शीर्षकमा हामीले कर्जा तिरिरहेका छौँ भने हामीले कम्तीमा पनि हामी सफामा त बस्न पाउनु पर्यो नि, सहर त सफा हुनु पर्यो नि। भनेपछि धरहरा भनेको हाम्रो पहिचान हो नि, हेर्नुहोस् राजधानीको पहिचानै धरहरा हो, नेपालको पहिचान धरहरा हो भने धरहरा के जीर्ण अवस्थामा थियो, धरहरा भत्किएको थियो, ढलेको थियो र रानीपोखरी अत्यन्त दुर्गन्धित अवस्थामा थियो। रानीपोखरीमा फोहोर फालिएका थिए, हरेक वस्तुहरूले त्यहाँ रानीपोखरी एउटा सफा सुग्घर रानीपोखरीको मुहार फेरिएकै थिएन। तसर्थ त्यो लगायतका सहरका अन्य कम्तीमा न्यूनतम कुराहरू आवश्यकताहरू सहरले पाउनु पर्दछ, यहाँका जनताले पाउनुपर्छ भन्दै त्यो रिट हाल्यौँ। त्यो रिट सर्वोच्चले रिट चाहिँ जारी गरेको थियो। त्यस्तै गरी आएर कोभिड कालमै मैले अब जोड्न चाहेँ, महाकाली पारी कोभिड कालमा नेपाल सरकारले रोजगार दिन नसकेको कारणले बाध्य भएर भारतमा गएका थिए ती नेपाली नागरिकहरू कोभिड सर्छ, कोभिड सङ्क्रमण अरू यहाँ नेपालका जनतालाई कोभिड सङ्क्रमित हुन्छन् भनेर तिनलाई पारी रोकेको थियो, सीमा पारी, तिनलाई नेपाल ल्याउनु पर्दछ, क्वारेन्टाइनमा राख्नु पर्दछ।
तिनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्दछ, तिनीहरूलाई अलग्गै राखेर तिनीहरूलाई के त भने नेपाल ल्याइनु पर्दछ है, रेस्क्यु गर्नुपर्छ भनेर मैले रिट हालेँ। त्यस्तै गरी आएर अक्सिजन अस्तिकै गत वर्ष कोभिडकै कारण चाहिँ हस्पिटल सहीहरूमा अक्सिजन पाएन नेपाली जनताहरू, अक्सिजन नपाएर कहीँ व्यक्तिहरूले मृत्युवरणसम्म गर्नु पर्यो भने अक्सिजन प्लान्टको व्यवस्था हस्पिटलमा गर्नुपर्दछ। अक्सिजनलाई यदि सरकारले अक्सिजनको पनि व्यवस्थापन गर्न सक्दैन भने त्यो सरकारले जनताको चाहिँ संरक्षक हुन सक्दैन, अभिभावकीय भूमिका खेल्न सक्दैन। न्यूनतम त्यो अक्सिजनको प्रत्येक हस्पिटलमा अक्सिजनको व्यवस्था हुनुपर्छ, प्लानेटको व्यवस्था हुनुपर्दछ भनेर मैले रिट हालेँ। अन्तरिम आदेश जारी गरेको छ, विभिन्न शीर्षकमा सर्वोच्चले बोलेको छ। त्यस्तै गरी आएर पिसिआरकै सवालमा पिसिआर फ्री गर्नुपर्दछ भन्दै बोलिएको छ। चुरे भावर बचाइनु पर्दछ भनेर पनि मैले बहस परिवी गरेँ। र त्यसपछि प्रतिनिधि सभा पुनर्बहाली हुनुपर्दछ कि तत्कालीन प्रधानमन्त्री केबीजीले दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। दुई पटकमै मैले रिट दिँदा म लगायतका साथीहरूले रिट दायर गऱ्यौँ र एउटा के त भने संसदलाई पुनर्बहाली गऱ्यौँ, देशलाई ठुलो दुर्घटना हुनबाट हामीले बचायौँ। यसमा अरू साथीहरू हुनुहुन्छ, तमाम वरिष्ठज्यूहरूले पनि बहस गर्नुभएको छ। भनेपछि यसमा म एकल छैन, सबै साथीहरूको एउटा सपोर्ट ठुलो टिमले हामीले काम गरेका छौँ। त्यो भन्न चाहन्छु भने कानुन मुलुकमा मैले अघि नै भने विधिको शासन हुनुपर्दछ, संविधानवादको संरक्षण हुनुपर्दछ, संविधानवादले एउटा गति लिन पाउनुपर्दछ, लोकतान्त्रिक गणतान्त्रिक एउटा के त भने लोकतन्त्र गणतन्त्रले संस्थागत हुनुपर्दछ भन्ने सवालमा हामीले एउटा रिट हालेको हो। तसर्थ सरकार पक्षबाट भएका ज्यादती, सरकार पक्षबाट गएका गैर कानुनी कार्यलाई खबरदारी गर्दै मुलुकमा न्यायिक सुशासन कायम गर्ने सन्दर्भमा मैले रिट हालेको भन्न चाहन्छु। हजुर, यो प्रतिनिधि सभा चाहिँ जुन विघटन गर्नुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेलामा यहाँले निवेदन हाल्नुभएको थियो, रिट हाल्नुभएको थियो, त्यो चाहिँ के थियो जुन उहाँले विघटन गर्नुभयो? अलिकति अगाडि जाउँ न। तपाईँहरूले यत्रो त्यसको चर्चा पनि भयो होइन, मान्छेहरूले सर्वोच्च अदालत अगाडि आएर नमस्कार गरेर जाने अवस्था पनि भयो, न्यायालयको चाहिँ एउटा विश्वसनीयता पनि त्यसमा देखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्रीले जुन बेला संसद विघटन गर्नुभयो त्यो के थियो, संविधान अनुसार के थियो, उहाँले के काम गर्नुभयो, के को आधारमा गर्नुभयो, के को आधारमा यो पुनर्स्थापित भयो? धन्यवाद। तत्कालीन प्रधानमन्त्री केपीज्यूले संसद एकदम हठातमा संसद विघटन गर्नुभयो। हेर्नुहोस्, किनभने संविधानको व्यवस्थामा थिएन। संविधानको धारा 76 मा विभिन्न चरण अवस्थाहरूको पार गर्नुपर्दछ। संविधानको धारा 76 मा भएको व्यवस्था के हो भन्दाखेरि 1, 2, 3, 4 का चरण अवस्थाहरू पार गरेर जानु पर्थ्यो। उहाँले सिधै संसद विघटन गरेर पाउने गरी उहाँलाई व्यवस्था थिएन। किनभने यो विगतमा के भयो भने यो कसरी आयो भन्दाखेरि विगतमा प्रधानमन्त्रीले लर्डको भरमा संसद विघटन गर्ने प्रचलन थियो र त्यसलाई रोकेर यो संविधान सभाले यो संविधान बनाएको थियो। प्रधानमन्त्रीले लर्डमा संसद विघटन व्यवस्थालाई हेरेर बनाइएको पटक संसद विघटन भयो नि। हेर्नुहोस्, पटक विगतमा धेरै अगाडिका प्रधानमन्त्रीहरू मनमोहनज्यूले संसद विघटन गर्नुभयो, गिरिजाप्रसादले संसद विघटन गर्नुभयो, त्यसपछि सूर्यबहादुर थापाले राय पनि माग्नुभयो। त्यो इतिहास हामी कहाँ छ नि भने प्रधानमन्त्रीले एउटा संसदप्रति उत्तरदायी हुन नखोज्ने र कुनै पनि कारणले कुनै पनि एउटा कुरामा चित्त बुझेन भने संसद विघटन गर्ने प्रचलन विगतमा जुन बढेर गएको थियो त्यसलाई प्रधानमन्त्री पनि एउटा संसदीय मूल्य मान्यतामा रहँदै संसदीय मूल्य व्यवस्थामा रहँदै संविधानका प्रावधानलाई हुबहु अक्षरशः पालन गर्नुपर्छ। प्रधानमन्त्रीले चाहँदैमा संसद विघटन गर्न सक्दैन भन्ने सन्दर्भमा प्रधानमन्त्रीलाई बाँध्ने गरी जुन अहिले संविधान बनाइएको थियो उहाँले त्यही विगतकै प्र्याक्टिस, अहिले संविधानमा त त्यो व्यवस्था थिएन र विगतकै प्र्याक्टिसलाई एउटा त्योमा रहेर उहाँले त्यो लर्डमा संसद विघटन गर्नुभएको थियो जुन संविधानले परिकल्पना गरेकै थिएन। तसर्थ उहाँले संसद विघटन, किनभने संसद विघटन गर्न सक्ने गरी उहाँलाई अधिकार दिएको छैन अनि संसद फेस पनि नगर्ने, संसदमा कुराहरू पारित पनि नगराउने र लर्डमा संसद विघटन गर्न सक्ने गरी अहिलेको संविधानमा व्यवस्था थिएन। त्यो गलत छ, त्यो प्रक्रियागत रूपमा मिलेन, संविधान सम्मत थिएन भनेर म लगायतका साथीहरूले रिट दायर गरेका थियौँ। त्यो किनभने संविधानले नेपालको सर्वोच्च आदेशले जोगाइदिएको थियो। संविधानलाई एउटा व्याख्या गर्ने सवालमा व्याख्या गर्दै संविधानलाई जीवन्तता दिँदै संविधानका मूल्य मान्यतालाई नर्म्स र भ्यालुलाई उच्च सम्मान गर्दै सम्मानित सर्वोच्च आदेशले बचाइदिएको थियो। पुनर्बहाली गर्यो। उहाँले चाहिँ के भन्नुभएको छ भने हजुर जुन बेला चाहिँ उहाँले संसद विघटन गर्नुभयो त्यसलाई पुनर्स्थापित गरेपछि नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ अहिले केपी शर्मा ओलीले न्यायपालिकामा चाहिँ यो जुन फैसला भएको छ यो चाहिँ संविधान विपरीत भयो, यो चाहिँ सरकारको इन्ट्रेस्ट अनुसार भयो, त्यहाँ त्यस्तै किसिमका चाहिँ न्यायाधीशहरूले काम गर्नुभयो भन्ने खालको आरोप पनि आयो नि, त्यो होइन?
त्यो संविधान अनुसारै भएको त्यो बिल्कुलै होइन। उहाँले आफ्ना यो हेर्नुहोस् है, नेपालमा एउटा ठुलो उहाँले न्यायाधीशहरू चाहिँ उतापट्टि लागे, मेरा पक्षका भएनन्, त्यही भएर यस्तो फैसला आयो भनेर अब यो हेर्नुहोस्, नेपालमा नेताहरूबाट यो एउटा भन्ने हरेकमा चल्ने एउटा बोल्ने परम्परा भइसकेको छ। आफू अनुकूल भएन भने सबै बेठिक, आफू अनुकूल हुँदा सबै ठिक, त्यो परिपाटी नै अन्त्य हुनुपर्दछ। हेर्नुहोस् है, कुनै हरेक कुरा हामी त मुलुक त सिस्टममा चल्नु पऱ्यो नि। हेर्नुहोस् त, हामी आज 21औं शताब्दीमा मुलुकले फड्को मारिरहेछ। विज्ञानको यत्रो चमत्कार भएको छ नि महेशी, विज्ञानले प्रविधिले यत्रो चमत्कार गरिरहेछ भने हामी धेरै पछाडि छौँ। हेर्नुहोस् है, हामी यो सिस्टमको प्रयोग पनि हामी गर्दैनौँ र आफू अनुकूलकै व्याख्या, आफू अनुकूलकै कुराहरू कसैले गरिदियोस् भनी चाहन्छौँ भने आज मुलुकले यो नियति भोग्नु परेकै यही हो। यो न्यायपालिकाको मात्रै होइन, व्यवस्थापिकाको पनि यही समस्या हो, कार्यपालिकाको पनि यही समस्या हो र अरू मुलुकमा अरू भइपरि आउने सङ्घ संस्थाका ठुलाबाट सङ्घ संस्थाहरूले गर्ने भनिएका कथित ठुलाबाट भन्ने संस्थाहरूले गर्ने काम पनि यो भइरहेछ। तर यो हुनु हुँदैन। हेर्नुहोस् है, आफू अनुकूल प्रतिकूल हुँदा सबै कतिपय चाहिँ यो संविधान विपरीत पनि फैसलाहरू भए, संविधान विपरीत पनि आए भनेर कोही चर्चा हुन्छ नि। चर्चा त भयो, चर्चा भयो, तर सम्मानित होइन। सम्मानित सर्वोच्च अदालतले एउटा 3 करोड नेपाली जनतालाई को जित हुने गरी, त्यतिखेर 3 करोड नेपाली जनताले जित हुने गरी त्यो ऐतिहासिक फैसला सुनाएको थियो। तसर्थ सर्वोच्चले गरेको फैसलामा कुनै पनि टीका टिप्पणी नगर्न, त्यो प्रतिनिधि सभा विघटन सम्बन्धी प्रतिनिधि सभा बहाली जुन गरिदिएका घटना र अन्य घटनामा पनि सर्वोच्चले गरेका फैसलामा टीका टिप्पणी नगर्न पनि म आम जनतालाई म आग्रह गर्न चाहन्छु। किन न्यायपालिकामा हामीले विश्वास गर्नै पर्छ, किनभने पब्लिक ट्रस्टको संस्था हो नि यो त। जब न्यायपालिकाले जब खबरदारी गर्न विश्वास नहुने आधारहरू पनि बनेका त छन् नि हैन। हेर्नुहोस्, अब त्यो त हेर्नुहोस्, अब त्यसलाई त केही विश्वास गर्ने आधार बनेन भने हाम्रो एउटा संस्था, केही विश्वास गर्ने आधारहरू पनि बनेका छन्, केही विश्वास नगर्ने आधारहरू पनि बने न्यायपालिकाभित्र। अब यस सन्दर्भमा त हामी एउटा फोरम डिस्कसन हाम्रो चल्छ। नेपाल बारले पनि न्यायपालिकालाई वाचडगको भूमिका, जुन नेपाल हाम्रो वाचडगको भूमिका पनि हामीले खेलेका हुन्छौँ नि। हामी त्यही त मैले कानुन व्यवसायी भनेको त हामी कोर्ट अफिसर पनि हौँ र अदालतले यदि गलत ट्र्याकमा जान लाग्यो भनेर हामीले बेला बखत आन्दोलन पनि गरेका छौँ। हाम्रो प्रधान न्यायाधीश चुरेन्द्र शमशेरका विरुद्ध हामीले उहाँको व्यक्ति लक्षित आन्दोलन पनि गऱ्यौँ र संस्थागत रूपमा पछिल्लो पटक सम्मानित सर्वोच्चले गरेका काम फैसला कामहरू सम्मानित सर्वोच्चमा भएका कामहरू गलत छन् भनेर पनि हामीले नेपाल बारले पनि विरोध गर्यो। विभिन्न बुँदामा रहेर हामीले अल्टिमेटम पनि दियौँ भने सर्वोच्चलाई न्यायपालिकालाई सशक्तिकरणमातिर लैजानको लागि, न्यायपालिकालाई सबलीकृत गर्नको लागि, न्यायपालिकालाई एउटा सही ट्र्याकमा लैजानको लागि त नेपाल बारले पनि भूमिका खेलेका छौँ। व्यक्तिगत रूपमा हामीले पनि भूमिका खेलेका छौँ। यही यस्तै सार्वजनिक सरकारका रिट हालेर पनि न्यायालयलाई हामीले के त भने सचेत गराएका छौँ नि। यसरी हामीले एउटा सबल होस् भन्नको लागि हामीले के त भने यो विभिन्न कुराहरू उठान गर्नुले पनि न्यायपालिकालाई यसले पनि घचघचाएको छ भने यो 3 करोड नेपाली जनताको लागि जुन हामीले रिट हालेका छौँ यो त सबै एउटा समग्र नेपाली जनताको लागि हो नि। एउटा जनआस्थाको केन्द्रबिन्दु न्यायपालिकालाई प्रतिको ट्रस्ट नगुमोस्, न्यायपालिकाको एउटालाई हेर्ने दृष्टिकोण अझै भावनामा अझै विकसित भएर जाओस्, न्यायको पवित्र मन्दिर नमकियोस्, न्यायको धरोहर मन्दिर मकिँदा बित्तिकै एउटा के त लोकतन्त्रलाई धरापमा पर्छ। मैले अघि नै भने गणतन्त्रले एउटा दिगोपन लिन सक्दैन भन्दै हामीले रिट हालेका हुन्छौँ। तसर्थ मैले के भन्न चाहेँ भन्दा न्यायपालिकाले गर्ने कामहरू राम्रै भएका छन्। यति भन्दै पनि न्यायपालिकाले सक्षम न्याय दिएको छ, जनताले न्याय पाएका छन्, सक्षम न्याय। वास्तविक संविधान अनुसार, व्यवस्था अनुसार, कानुन अनुसार न्यायपालिकाले न्याय दिएको छ त समाजले। अब संविधान अनुसार, कानुन अनुसार सर्वोच्च गाइडेड छ, हुन पनि पर्दछ र संविधानले न्याय दिएको छ। तसर्थ सर्वोच्च अदालतको अथवा भनौँ समग्र न्यायपालिकाप्रति टीका टिप्पणी नगर्न पनि म यो फोरमबाट, यो टेलिभिजनबाट पनि म आग्रह गर्न चाहन्छु। तसर्थ न्यायपालिकाले गर्ने फैसलामा हामी टीका टिप्पणी नगरौँ। मैले के भन्छु भने यदि मानौँ जिल्ला अदालतले गरेका फैसला तर न्यायपालिकामा चाहिँ सेटिङहरू भए, जस्तो अगाडि मात्रै आयो रुद्रप्रसाद पोखरेलको चाहिँ टेप प्रकरण, यो चाहिँ कुनै पनि न्याय दिनको लागि त्यहाँ चाहिँ मोलमोलाई हुने हैन, पैसाको लेनदेनको कुराहरू आउने, त्यहाँ सेटिङ हुने, त्यो न्यायाधीशसम्म चाहिँ सेटिङ छ, न्यायपालिकामा एजेन्टहरू पनि त्यस्तै छन् भन्ने खालको कुराहरू आउँछ। त्यो देखियो पनि केही घटनाहरूबाट। अब यसलाई कसरी बुझ्ने त? एकदम यदि भन्दै पनि न्यायपालिकामा भ्रष्टाचार छ, न्यायपालिकामा विकृति छ, विसङ्गति छ भनेर त सर्वोच्चका बालवडा न्यायाधीश माननीय हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनबाट पनि आइसकेको छ। भनेपछि अब यसलाई के त भने अब यो सधैँभरि यो अवस्था रहँदैन, किनभने न्यायपालिका सुध्रँदैछ, किनभने सुध्रनु पर्दछ। यो आम जनताको आवाज पनि हो र हामी कानुन व्यवसायको पनि आवाज हो। हामीले बेला बखत, मैले अघि नै भने बेला बखतमा हामीले आन्दोलन गर्ने पनि त्यसैको लागि हो नि। न्यायमा शुद्धता हुनुपर्छ है,
न्यायमा अझ शुद्धता बढी हुनुपर्दछ, न्यायपालिका सबलीकृत हुनुपर्दछ, न्यायपालिकाले अझ गति लिनुपर्दछ भनेर पनि हामीले बेलाबखतमा आन्दोलन गरेका छौँ। र अब जहाँसम्म रुद्रप्रसादजीको प्रकरणमा रुद्रप्रसादजीलाई कारबाहीको दायरामा उहाँलाई अनुसन्धान बयान गर्ने कामहरू उहाँको सम्पन्न भइसकेका छन्। केही दिन अगाडि नै, केही हप्ता अगाडि उहाँले एउटा बयान दिइसक्नु भएको छ। उहाँले आफ्नो लिखित यस्ता कुराहरूले त तपाईँ राम्रो गर्नेहरूलाई त असर परेको छ। न्यायपालिकाभित्रकै विश्वासमाथि त अविश्वास हुँदै गएको छ होइन। अब यो यस्ता कुराहरूले गर्दाखेरिमा एकदम निश्चित रूपमा त्यसले गर्दाखेरि रुद्रप्रसादजीको प्रसङ्गमा उहाँहरूले लिखित जवाब दिइसक्नु भएको छ, आफ्नो लिखित प्रतिवेदन दिइसक्नु भएको छ। अब न्याय परिषदले त्यसलाई एउटा न्याय परिषदको एउटा सदस्यको संयोजकत्वमा त्यो एउटा छानबिन समितिले काम गर्दैछ। तसर्थ त्यसले दोषी रुद्रप्रसादजी दोषी हुनुहुन्छ अथवा निर्दोष हुनुहुन्छ भन्ने कुरामा त्यसले प्रतिवेदनले बोल्ला। अहिले हामीले यसबाट बोली नहालौँ। तसर्थ न्यायपालिकामा विकृति छन्। तर हिजोका दिनमा मैले अघि नै भने 2 पटक प्रतिनिधि सभालाई बहाली गरिदिएको थियो, PCR फ्री गर्यो, महाकाली पारीबाट नेपालले उद्धार गर्यो, भारतका विषादी तरकारी रोक्यो। न्यायपालिकाले त्यति राम्रा काम गर्यो नि, वाह भन्न चाहन्छु म। यति राम्रा कामहरू गरेको छ नि, हेर्नुहोस् यति राम्रो काम गर्यो। तर यस्तो भइरहेछ भनेर रिट निवेदन चाहिँ हाल्नु पर्यो। तर त्यसले हामीले एउटा हाल्नु पर्यो। तर राम्रो काम पनि गर्यो। तर पछाडिको समयमा तपाईँको प्रधान न्यायाधीशले समझे दलीय भागण्डामा बद्नुले न्यायपालिकालाई अलि के तपाईँ न्यायपालिकालाई हेर्ने दृष्टिकोणमा कमी ल्यायो। त्यसले पछाडिको परिघटनालाई हेर्दाखेरि न्यायपालिकाप्रतिको आस्था अलिक घटेर गएको छ। तर अहिले अलिकति उहाँ न्यायपालिकालाई माविको सन्दर्भमा हामीले 110 दिनसम्म आन्दोलन गऱ्यौँ, नेपाल बारले आन्दोलन गऱ्यौँ। त्यसमा म लगायतका तमाम साथीहरू हामी एउटा के त भने नेपाल बारका भवनमा कम परिसरमा तपाईँको चाहिँ त्यहाँ नेपाल बार हुँदै बालुवाटारसम्म पनि हामी पुग्यौँ। सडकबाट हामी आन्दोलन गर्दै हामी त्यो बालुवाटारसम्म पुग्यौँ। सडक नाटक पनि हामीले देखायौँ। त्यसले गर्दा विभिन्न कामहरू न्यायपालिकालाई ट्र्याकमा ल्याउनको लागि जहिले पनि नेपाल बारले उल्लेखनीय भूमिका खेलेको छ। हेर्नुहोस् हजुर, यो अगाडि फर्काउन थोरै यसमा म आउँदैछु प्रधान न्यायाधीशको विषयमा। जस्तो जुन बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यसपछि पुनस्थापित गरिदियो सर्वोच्च अदालतले। लगत्तै प्रधानमन्त्री पनि सर्वोच्चले नियुक्ति गर्दाखेरिमा चाहिँ ठुलो विवाद भएको थियो। यो त नमिल्ने पो हो कि प्रधानमन्त्री फलानो बन भनेर न्यायपालिकाले भन्न मिल्छ र भनेर स्वयं त्यो दलले पनि भन्यो होइन। केही मानिसहरूले, केही चाहिँ कानुन व्यवसायहरूले पनि यो मिल्दैन भन्ने खालका कुराहरू निकाल्नु भयो। खास के हो, संविधानमा व्यवस्था यो छ कि छैन, सर्वोच्च अदालतले नै फलानु प्रधानमन्त्री बन्नु भनेर चाहिँ भन्न मिल्ने अवस्था रहन्छ संविधानमा? त्यो छ व्यवस्था एकदम छ। के कारणले त्यो उहाँले शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर न्यायपालिकाले भन्यो? एकदम भने हेर्नुहोस् है, अब मुलुकमा न्यायपालिका बाट गरिने कामहरू हरेक देशमा हुन्छ। प्रजातान्त्रिक देशहरूमा, अप्रजातान्त्रिक देशहरूमा पनि व्यवस्था हुन्छ। किनभने सर्वोच्चले गरेका फैसलाहरू अथवा भनौँ न्यायपालिकाले दिने फैसलाहरू कस्तो हुन्छ भन्दाखेरि मैसी संविधान सम्मत भएन, कुनै पनि कुराहरू प्रक्रियागत भएन, कानुन सम्मत भएन, विधिवत सम्मत भएन भने त्यसलाई विधि सम्मत गर्नको लागि सामान्य सर्वोच्च अदालतले त्यो कामहरू गर्न सक्छ। रिट क्षेत्रबाट त्यो अधिकार छ। संविधानमा यो कुरा व्यवस्था छ। हेर्नुहोस्, तसर्थ प्रधानमन्त्री फलानु बन भन्न पनि सक्छ। होइन, फलानु बन भन्ने होइन नि। त्यहाँ त के आधारमा बने? त्यहाँ त शेरबहादुर देउवाजीले, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीले विभिन्न एउटा दलको समर्थन रहेर सङ्ख्यात्मक रूपमा उहाँले पुर्याउनु भएको थियो नि। हेर्नुहोस्, राष्ट्रपतिबाट इग्नोर भएको थियो। राष्ट्रपतिले त्यो जुन गर्नै मिल्दैन, राष्ट्रपतिले गर्न नहुने कामहरू गर्नुभएको थियो तत्कालीन अवस्थामा। राष्ट्रपतिलाई त्यो संविधानले अधिकार दिएको थिएन भने संसद विघटन गर्ने कुरालाई उहाँले चाहिँ अनुमोदन गर्न हुन्थेन। होइन, त्यो भन्न खोजेको होइन। राष्ट्रपति जुन संसद विघटन भयो, प्रधानमन्त्री कार्यकारी, तत्कालीन प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यसलाई उहाँले अनुमोदन गरिदिनु भयो। तर अनुमोदन गर्न यदि राष्ट्रपति संविधानको व्यवस्था हेरेर अनुमोदन गर्नुपर्छ। संविधानको किन राष्ट्रपतिसँग पनि, राष्ट्रपति एउटा संस्था हो। हेर्नुहोस्, राष्ट्रपति पनि संविधानको अन्तर्गत रहनु पर्दछ। मैसी संविधानका अन्तर्गत, संविधानका अन्तर्वस्तुभित्र रहेर उहाँले राष्ट्रपतिले काम गर्नु पर्थ्यो। राष्ट्रपतिले संविधान अन्तर्गत रहेर काम नगरे पछाडि उहाँले उल्टो त्यसको बदलामा उहाँले अनुमोदन गरिदिनु भयो। भनेपछि पछाडि के त भन्दाखेरि प्रधानमन्त्री बन्ने सन्दर्भमा शेरबहादुर देउवाजीले उहाँले सङ्ख्यात्मक रूपमा मेरो यति पुग्छ है भनेर बहुमत सिद्ध गरेर राष्ट्रपतिमा पेश गर्नुभएको थियो। त्यसलाई कुरालाई उहाँले इग्नोर गर्नुभएको थियो र तिनै कुरालाई पनि सम्बोधन गरेर शेरबहादुर देउवाजी सम्मानित सर्वोच्च जानुभयो भने उहाँको चाहिँ हरेक हिसाबले उहाँको पुग्छ। सङ्ख्यात्मक हिसाबले पनि पुग्छ। कानुन उहाँले पेश गरेका जुन प्रस्ताव हो कानुन सम्मत थियो, संविधान सम्मत थियो भने त्यसलाई वास्तै नगरिकन त्यसलाई इग्नोर गर्ने गरी राष्ट्रपतिले जुन काम गर्नुभएको थियो त्यसलाई सच्याउने सवालमा, त्यसलाई करेक्सन गर्ने सवालमा, संविधानको व्याख्या गर्ने सवालमा
सर्वोच्च अदालतले शेरबहादुर ज्यूलाई 3 दिनभित्रमा 3 दिनभित्रमा प्रधानमन्त्री बनाउनु भनेर जुन भन्नु सर्वोच्चले बोल्यो त्यो भन्न पाइन्छ। संविधानमा व्यवस्था छ, त्यही संविधानमा भएको व्यवस्थालाई कानुनमा भएको व्यवस्थालाई मध्यनजर गर्दै सर्वोच्चले व्याख्या गरेको हो। त्यसो भए विपक्षीहरूले चाहिँ आलोचना मात्रै गरेका हुन्। हजुर हजुर। अब यसमा हेर्नुहोस् है, अब कानुन व्यवसायमा पनि हेर्नुहोस् है, कानुन व्यवसायमा पनि राजनीति छैन, पक्ष विपक्ष छ। होइन, कानुन व्यवसायमा पनि विभिन्न तर्कहरू राख्न पाइन्छ नि। हेर्नुहोस्, प्रजातन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रको मजा यही नै हो कि मैसी लोकतन्त्र, यसमा आफ्ना कुराहरू व्यक्त गर्न पाइन्छ, अभिव्यक्त गर्न पाइन्छ। कानुन व्यवसायमा पनि 2-3 खाली तर्कहरू आए, तर आए यो त मिल्दैन है, यो त न्यायालयले एउटा अलिकति कानुन व्यवसायहरू नि पार्टीगत छन् होइन, जस्तो एमालेको भयो भने चाहिँ त्यसको विपरीत कुराहरू राख्ने, काङ्ग्रेसको भयो भने त्यसको पक्षका कुराहरू राख्ने भयो। म यसलाई कुरो राख्छु। अब यसमा हाम्रा केही साथीहरूबाट यो चाहिँ गलत हो है भनी भन्नुभयो र हामी तमाम साथीहरू यो चाहिँ ठिक छ है, सम्मानित सर्वोच्च अदालतको फैसला हामीले आदर गर्नुपर्दछ। सम्मानित सर्वोच्च अदालतले संविधानमा टेकेर संविधानवादको सिद्धान्त अनुसार रहेर काम गरेको हो, तसर्थ यसलाई हामीले एउटा विधिको शासनलाई टेवा गर्ने सवालमा सर्वोच्चको यो फैसला आउनु अत्यन्त सकारात्मक रूपमा यसलाई लिनु पर्दछ, स्वागतयोग्य फैसला हो। त्यसले गर्दाखेरि यसलाई हामीले टीका टिप्पणी गर्न हुँदैन भनेर पनि हामीले बोल्यौँ। साथीहरू खण्डित भयौँ, हामी खण्डीकृत भयौँ, तसर्थ भावनाहरू व्यक्त गर्न त पाइन्छ। तर हेर्नुहोस् है, अब कानुन व्यवसायमा पनि विभिन्न एउटा हेर्नुहोस् है, अब कानुन व्यवसायी भनेका त हेर्नुहोस् हामी समाजका पहरेदार हौँ, मैले भनिरहेको छु। कानुनको शासनलाई दिगोपन दिलाउने समारोहमा हामीले काम गरेका हुन्छौँ भने अहोरात्र हामी खटेका हुन्छौँ नि, त्यो हुनु त हुँदैन। तर केही साथीहरूबाट यो कुरो आएको छ, तसर्थ यो सम्मानित सर्वोच्चको आदेश, सर्वोच्चको फैसला अत्यन्त सकारात्मक थियो, अर्थपूर्ण थियो, तर्कपूर्ण थियो, विवेकसम्मत थियो भन्न चाहन्छु म। अब यो प्रधान न्यायाधीशको विषयले निकै चर्चा पायो, तपाईँहरू त्यत्रो समय चाहिँ आन्दोलन गर्नुभयो होइन, तपाईँहरूको आन्दोलनले अर्कै रूप पनि लियो, झडपसम्म भयो, प्रहरीसँग यहाँहरू मोडभेड गर्नुपर्ने अवस्था आयो। प्रधान न्यायाधीशको विषय खास के हो, ठ्याक्कै आम मान्छेले बुझ्ने गरी उहाँले के गर्नुभएको थियो, न्यायपालिकामा उहाँ किन चाहिँ योग्य मान्छे होइन, यहाँबाट जाउँ न। यत्रो लामो समय उहाँ विरुद्ध चाहिँ आन्दोलनमा तपाईँहरू जानुभयो। धन्यवाद। अब हामीले यो व्यक्ति लक्षित आन्दोलन भन्दा पनि संस्थागत रूपमा पनि आन्दोलन गरेका थियौँ, मैले अघि जोड्दै थिएँ। तसर्थ त्यो प्रधान न्यायाधीश व्यक्ति लक्षित आन्दोलन पनि हो र संस्थागतमा एउटा न्यायपालिकामा जुडिसियरीमा धेरै सुधार गर्नुपर्दछ। जुडिसियरीमा अनियमितता भए, बिचौलियापनले त्यसले एउटा चर्चा बढी पायो, सडकमा छताचुल्ल भयो, त्यो कुराहरू अन्त्य हुनुपर्दछ भनेर हामीले विभिन्न माग राखेर उहाँ भएर चाहिँ बिचौलियाहरू बढी उहाँले बिचौलियालाई संरक्षण गर्नुभयो। जस्तै रुद्रप्रसादजीकै प्रकरण यहाँले अघि मलाई भन्नुभएको थियो, रुद्रप्रसादजीको प्रकरणमा पनि उहाँको कुरो जोडिन्छ नि। हेर्नुहोस्, उहाँले संरक्षण गरेको देखिन्छ। हेर्नुहोस्, किनभने अडियो रेकर्डबाट उहाँको जोडिनु भएको छ भनेपछि अब त्यो कुरा त भोलि न्याय परिषदले बोल्ला, न्याय परिषदको छानबिन समितिले बोल्ला, मैले भोलि नालौँ, तर उहाँ पनि मुछिनु भएको छ भनेपछि उहाँले के त भने तमाम घटनाहरू जस्तै दलीय भागवण्डामा उहाँको आफ्नै जेठान नाताका व्यक्तिलाई उहाँले मन्त्री परिषदमा ल्याउनु भयो, सरकारसँग भाग खोज्नुभयो र पहिला त्योभन्दा अगाडि यति धेरै राम्रो काम उहाँले गर्नुभएको थियो नि। मैले अघि भन्दै थिएँ, 2-3 पटक परिसभा बहाली गर्ने सवालमा उहाँले एउटा के त भने संवैधानिक बेन्चको नेतृत्व उहाँले गर्नुभयो। संवैधानिक बेन्चको नेतृत्व नै प्रधान न्यायाधीशबाट हुन्छ भनेपछि न्यायपालिकाले उहाँले प्रधान न्यायाधीश चलन समिति जबराले यति धेरै राम्रा काम गर्नुभएको थियो, पछाडि आएर उहाँ विवादमा तानिनु, एकाएक उहाँले विवादमा तानिनु हो। उहाँ यसले गर्दा के हुन्छ भने उहाँले गरेका त्यति राम्रा कामले त्यति के त भने गर्लाम गुर्नुमा ढल्यो। हेर्नुहोस् त, उहाँले गरेका त्यति राम्रा काम थियो नि, गर्लाम गुर्नु राम्रो कामलाई बचाउन सक्नु भएन। त्यो न्यायपालिकाले त्यति धेरै राम्रो काम गर्यो नि, पछाडि समयमा उहाँले विवादित बनिनु भयो। विवादित मात्रै बनिनु भयो, उहाँ पुष्टि पनि भयो। हेर्नुहोस्, त्यसको प्रमाण उहाँले गरेका गलत कामको प्रमाण एक नेपाल बारसँग छ, हामीसँग छ। हेर्नुहोस्, हामी नेपाल बारसँग आधारसहित आन्दोलन गर्दै हुनुहुन्थ्यो। त्यो भएर हामीले आधार रूपमा हामीले धेरै अध्ययन गरेर नेपाल बारले आन्दोलन गर्यो। 110 दिनसम्म हामीले आन्दोलन गऱ्यौँ। पछि के त भने हामीले के त भने व्यक्तिगत रूपमा एउटा दलका नेताहरूलाई पनि हामी नेपाल बारले भेट्यौँ अनौपचारिक रूपमा। पछि संसदमा 1/4ले मावि दर्ता गरिसके पछाडि हामीले के त भने संसदको जिम्मा लगायौँ। भने संसदमा ढिलो भयो, उहाँको जुन महाभियोग लगाइयो त्यो ढिलो गरेको छ कि केही पाकिरहेको छ कि खिचडी भन्ने खालको आशंका पनि पैदा भएको थियो नि। हजुर, अब यो संसदले अहिले यो अगाडि बढाएको छ, संसदले अघि बढाएको छ, त्यसमा पनि धेरै कुराहरू आएको छ। हेर्नुहोस्, अब यो अहिलेको अवस्थामा राजनीतिक संरक्षण उहाँलाई हुन खोजेको हो कि भन्ने खालको कुरा, त्यो राजनीतिक संरक्षण हुन खोजेको भन्ने कुरो आकलन गर्न त सकिन्छ, तर अब त्यसले गर्दाखेरि त्यो हुनु हुँदैन। यदि त्यो हो भने गलत हो भन्न चाहन्छु। तसर्थ यो अहिले संसदले प्रवेश पाएको छ, संसदमा यो विषयवस्तुले प्रवेश पाइसके पछाडि नेपाल बारको आन्दोलन
हामीले चाहिँ ब्रेक गरेका थियौँ। तर पनि हाम्रो आन्दोलन, नेपाल बारको आन्दोलन रोकिएको छैन। यदि गलत कामले मुलुकमा परिचय पाउँछ, न्यायपालिकामा सुधार हुँदैन भने नेपाल बारले भोलिका दिनमा पनि आन्दोलन गर्न सक्दछ। प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ के कुराले अड्किरहेछ अहिले? किन यो अब यो प्रधान न्यायाधीश नियुक्तिमा हेर्नुहोस्, अब यो यसले पार्ने असर के हुनसक्छ? अब हेर्नुहोस्, अब मुलुकमा अहिले प्रधान न्यायाधीशविहीन छ। हेर्नुहोस्, कायम प्रधान न्यायाधीशबाट एउटा न्यायपालिका चल्दैछ। तर यो हुनु त हुँदैन थियो। एउटा फुल फेजको प्रधान न्यायाधीशबाट नै न्यायपालिका गाइडेड हुनुपर्नेमा यो हामीलाई समग्र न्यायको क्षेत्रमा काम गर्ने हामीलाई दुःख लागेको छ। तर पनि काम त भइरहेकै छ। संस्थागत रूपमा काम गर्नुपर्ने काममा त रोकिएको त छैन। तर पनि फुल फेजमा प्रधान न्यायाधीश भएको भएदेखि न्यायपालिकाले अझ पनि पूर्णता पाउँथ्यो भन्ने कुरा यसमा तपाईहरुले आवाज उठाउनु भएको छ? आवाजै भनेर हामीले उठाएका त छैनौँ। तर नेपाल बारको बैठकमा यदाकदा हामीले अनौपचारिक रूपमा हामीले यो कुरा उठाएका छौँ। तर पनि अब यो हेर्नुहोस्, अब यो हामीले छलफल त उठाएका छौँ। तर अब यो पहिला कुरा त यो प्रधान न्यायाधीशको चाहिँ निलम्बित प्रधान न्यायाधीशको बारेमा संसदले एउटा के निर्णय गर्ला, त्यस पछाडिको यो होला भन्ने कुरा पनि हो। अब अहिले संसदमा यो प्रधान न्यायाधीश चुनाव संसद जबराको बारेमा विभिन्न एउटा के त भने समितिहरूले काम गर्दैछन्। त्यो अध्ययन अनुसन्धान गरिँदैछ। त्यसले एउटा पूर्णता पाइसके पछाडि यो प्रधान न्यायाधीशको बारेमा बोलिएला। अब उहाँलाई कारबाही गरिसके पछाडि अथवा उहाँलाई यदि कारबाही यदि आउने वातावरण बन्यो भने बार स्वीकार्ने अवस्थामा छैन। हेर्नुहोस्, अब यो हेर्नुहोस् है, अब यो के हुन्छ? दुईवटा कुरा छ। हेर्नुहोस्, अब नेपाल बारले त्यस सन्दर्भमा निर्णय लिन नसक्दै अहिले मैले बोलिन हालौँ। अब उहाँ चाहिँ यदि फर्केर आउनु अवस्था सामान्यतया छैन। अब किनभने उहाँको मङ्सिरमा उहाँको कार्यकाल सकिन्छ। हेर्नुहोस्, मङ्सिरको मलाई लाग्छ दोस्रो तेस्रो हप्ता उहाँ चाहिँ उहाँ चाहिँ उहाँ चाहिँ निलम्बित हुनुहुन्छ। होइन, उहाँको पदावधि सकिन्छ। त्यसले गर्दाखेरि उहाँ फर्किनुहुन्छ भन्ने कुरामा त व्यक्तिगत रूपमा म आशावादी छैन। तसर्थ अब त्यसले गर्दाखेरि यदि उहाँ फर्किनु भयो भने के गर्ने भन्ने सन्दर्भमा के हुने भन्ने सन्दर्भमा भोलिको कुरा भयो। भोलि नै बोलाउँला। त्यो अवस्थाले कुन कसरी अघि बढ्छ, त्यो मोमेन्टले कसरी अघि बढ्छ, त्यो भोलि निर्णय गर्ला। तर सामान्यतया प्रधान न्यायाधीश चलनसँग जबरा अब न्यायपालिकामा फर्किनुहुन्न। हजुर, अहिले तसर्थ मैले अघि भन्दै थिएँ, उहाँले जुडिसियरीलाई एउटा सही तरिकाले हाँक्नै सक्नु भएन। भ्रष्टाचार विरुद्धका कार्यक्रम दिनै सक्नु भएन। ठोस कार्यक्रम ल्याउनुहोस्। त्यति लामो कार्य अवधि हुँदाहुँदै पनि एउटा जुडिसियरीलाई सही ट्र्याकमा ल्याउने गरी भने काम गर्ने कार्यक्रम लिन नसक्नुले उहाँको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ। नेपाल बारले आन्दोलन गरेको थियो। तसर्थ जुडिसियरीमा यति धेरै विकृति छ, जुडिसियरीमा यति धेरै विसङ्गति छ भनेर सर्वोच्चकै बालवटा न्यायाधीशबाट आइसक्दा सक्दै पनि भ्रष्टाचारका विरुद्ध उहाँले ठोस कार्यक्रम दिन नसक्नुले पनि उहाँ भ्रष्टाचारको कारक हो भन्ने तर्फमा उहाँले आकलन गर्न सकिन्छ। त्यही भएर नेपाल बारले आन्दोलन गर्यो। हामी सडकमा हामी आयौँ। हामीले 110 दिनसम्म आन्दोलन गऱ्यौँ। तर त्यसले गर्दा त्यो उहाँ चाहिँ असक्षम भइसक्नु भएको थियो। उहाँले गरेका आदेश, पछिल्लो पटक गरेका उहाँका आदेश फैसलाहरू पनि विवादित बने। तसर्थ हामीले प्रधान न्यायाधीश व्यक्ति विरुद्ध आन्दोलन गऱ्यौँ र सँगसँगै संस्थाका विरुद्ध पनि हामीले आन्दोलन गऱ्यौँ है। हामीले न्यायपालिकामा सही किसिमको न्याय हुनुपर्दछ। जनताले यदि फैसलाहरूको मुद्दाहरू चाङ लागेका छन्। हेर्नुहोस्, आजसम्म पनि 25-30 हजार मुद्दाहरू सर्वोच्चमा जिउँका त्यो छन्। त्यो मुद्दाहरू ढिलो भइरहेका छन्। त्यो ढिलो हुनु हुँदैन। जस्टिस डिलेड जस्टिस डिनाइड भनिन्छ नि। हेर्नुहोस्, जस्टिस डिलेड जस्टिस डिनाइड भने न्याय त शीघ्र हुनुपर्दछ, छिटो हुनुपर्दछ। जनताले न्याय पाउने प्रत्याभूति गर्न सकिरहेको छैन। आज 3 करोड नेपाली जनताहरूको मुहारमा उज्यालो छैन, मुहार चहकिलो छैन। यो किनभने न्यायपालिकाले समयमा न्याय दिन नसक्नु र भ्रष्टाचारका विरुद्धमा सही कार्यक्रम ल्याउन नसक्नु, ठोस कार्यक्रम ल्याउन नसक्नु, दिगो कार्यक्रम ल्याउन नसक्नु पनि यो कारण हो। त्यसको एउटा प्रमुख नायकको रूपमा उहाँलाई लिन सकिन्छ। हजुर, हुन्छ। धेरै प्रश्नहरू बाँकी थिए कृतनाथ शर्माज्यू। धेरै न्यायपालिकाका धेरै प्रश्नहरू बाँकी हुँदा पनि समय सकिएको छ। यहाँलाई महत्त्वपूर्ण समय र यस संवादको लागि धन्यवाद। हस्, धन्यवाद। मलाई यस टेलिभिजनमा बोलाएर केही कुराहरू एउटा छोटो समयमा बोल्नुपर्ने कुराहरू धेरै थियो। तर मैले धेरै कुराहरू राख्न त सकिनँ। थोरै समय मैले छुट्टै कुराहरू राखेँ। त्यतिको लागि मलाई बोल्न दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो अधिवक्ता कृतनाथ शर्मा। आज हामीले उहाँसँग न्यायपालिकाभित्र भए गरेका विभिन्न समस्याहरू र प्रधान न्यायाधीशको विषय र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटन र सर्वोच्च अदालतले गरेको पुनर्स्थापनाको विषय र हिजो मात्रै उहाँले उच्च अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रियामा हाल्नुभएको रिट निवेदन, यिनै न्यायपालिकाका समग्र विषयमा आज हामीले बहस गऱ्यौँ। आजको लागि पनि रेस संवादको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।